दर्शकों नमस्कार यतिखेर सेन्ट जर्ज र एसएमआईको बीचमा हिजोको दिनमा 16 अगस्तको दिनमा खेला भएको थियो भने सेन्ट जर्जले जितेर आजको दिनमा पेदोङमा उहाँहरूले आफ्नो कपहरू घुमाइरहेको छ नमस्ते सर नमस्ते सर यो विशेष गरी सेन्ट जर्ज हायर सेकेन्डरी स्कुलले कहाँबाट जितेर ल्याएको कुन कुन ठाउँमा परेको थियो अलिकति जानकारी गर्नु सबैलाई नमस्ते न्युज पेजिङ हेरिराख्नुभएको दर्शकहरूलाई यसपालि सेन्ट जर्जको हाम्रो चारवटा टिम फाइनल खेलेको थियो चार तिन ठाउँमा भनौँ अनि सबै ठाउँमा नै जित हासिल गरेको छ सर्वप्रथम रिनकमा राइजिङ स्टार फुटबल जुन चाहिँ थियो त्यसमा हाम्रो जुनियर टिमले जित्यो त्यहाँबाट 10 and below अर्को पनि सेन्ट जर्जको नै फाइनल पुगेको थियो सेन्ट जोसेफ रिनक इस्ट सिक्किममा त्यहाँ पनि त्यो फाइनल सेन्ट जर्जले जित्नु सक्यो अनि त्यसको पछाडि 15 अगस्तको दिन पेदुङमै पनि एउटा म्याच सम्पन्न भएको थियो इन्टर स्कुल त्यसमा पनि अलगडाको विरुद्ध सेन्ट जर्जले खेलेको थियो अनि त्यसमा पनि सेन्ट जर्जले हाम्रो टिमले विजय प्राप्त गरेको थियो अनि हल्पुमा हामी सेमी फाइनल पुगेको थियौँ तर कति स्कुलको डिसिजनहरू मानेर कतिवटा अब सरसल्लाहमा त्यो हामीले खेल्न गएनौँ हामी सेमी फाइनलमा र हिजो 16 तारिक कालिम्पोङमा जुन चाहिँ अब कालिम्पोङको यो इन्डिपेन्डेन्स सिल्ड छ एकदम प्रेस्टिजियस हो अनि यसमा हामी फाइनल पुगेको थियौँ यसमा धेरै विभागहरू पहिला भएको यहाँ सबैलाई थाहा भएको विदित कुरो हो तर हिजो फाइनल म्याच फेरि एसयुएमसँग खेल्नुपर्ने भएको थियो अनि त्यो एकदमै रोमाञ्चक खेला भएको थियो हिजो जसमा चाहिँ 1-0 मात्र 1 गोलले हाम्रो नानीहरूले जितेको छ अनि हाम्रो स्कुलको क्याप्टन मार्टिन लेप्चा ऊ चाहिँ प्लेयर अफ द सिरिज टुर्नामेन्ट प्लेयर अफ द टुर्नामेन्टलाई घोषित गरेको छ अन्य ठाउँहरूमा पनि प्रायः म्यान अफ द म्याच प्लेयर अफ द सिरिजहरू हाम्रो नानीहरूले पाएको छ अनि विशेष गरी न्युज पेदुङ जतिजना हुन्छ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हिजो धेरै मात्रामा हाम्रो सेन्ट जर्जको सपोर्टरहरू पेदुङबाट या त वरिपरि ठाउँहरूबाट धेरै मात्रामा हाम्रो सेन्ट जर्जको सपोर्टरहरू कालिम्पोङमा मेला ग्राउन्डमा आइदिनु भएको थियो अनि त्यहाँ हाम्रो नानीहरूको हौसला बढाइदिनु भयो उहाँहरूले धेरै सपोर्ट हाम्रो नानीहरूलाई दिनुभयो त्यसको लागि यहाँहरू सबैलाई स्कुलको पक्षबाट म धन्यवाद दिन चाहन्छु अनि भविष्यमा पनि यहाँ यस्तै सपोर्टले हाम्रो नानीहरूले अझै राम्रो राम्रो म्याचहरू खेल्ने उनीहरूले अझै अवसरहरू पाउन सकोस् भन्ने विशेष म सबै सबैलाई धन्यवाद दिन चाहन्छु अनि यो भिक्ट्री सेन्ट जर्जको मात्रै नभएर यो पेदुङ सबैको भिक्ट्री हो त्यही भएर हाम्रो नानीहरू स्कुलबाट अहिले यो भिक्ट्री मार्च गरेर पेदुङ हाट बजार पुरानो हाट बजारको परिसरमा आएका छौँ अब यी नानीहरू फर्केर फेरि स्कुलै जानेछ तपाईँ हेर्नुहुँदैछ एचजी न्युज